मोर्बिडिटी मोर्टालिटीमा मोर्बिडिटी भन्दा नि मोर्टालिटी भन्दा नि मोर्टालिटीको कुरा आउँछ कि अबाउट 60-80% अफ जति पनि पपुलेसन छ नि त्यसमा चाहिँ मोस्ट कमन कज अफ डिसेबिलिटी इज ड्यु टु स्ट्रोक है अब यो यहाँ है यो टिआइएको डेफिनेसन थाहा भइहाल्यो 24 आवर्स भन्दा पहिला हुनु पर्यो तर जेनरली टिआई लास्ट कतिसम्म गर्छ भने विदिन वान आवर 60 मिनट्सभित्र चाहिँ जेनरली सबै म्याक्सिमम् टिआई 60 मिनट्सभित्र रिजल्भ हुन्छ है अब स्ट्रोक भनेको चाहिँ विच लास्ट मोर देन 24 आवर्स र अर्को दुइटा टर्म भनेको प्रोग्रेसिङ स्ट्रोक र कम्प्लिटेड स्ट्रोक है कम्प्लिटेड स्ट्रोक भनेको चाहिँ जहाँ जति बेला फोकल डेफिसिट प्रेजेन्ट गरेको थियो नि त्यतिमै छ र त्योभन्दा अगाडि गइरहेको छैन भने चाहिँ त्यो चाहिँ कम्प्लिटेड स्ट्रोक तर प्रोग्रेसिङ भनेको के हुन्छ भने एउटा सर्टेन सपोज खुट्टाको मात्र प्यारालाइसिस लिएर आएको थियो प्यारालिसिस लिएर आएको थियो त्यो प्यारालाइसिस अब माथितिर असेन्ड गरिरहेछ या त पहिला प्यारालिसिस थियो अब प्यारालाइसिसतिर गइरहेछ भने चाहिँ द्याट इज प्रोग्रेसिङ स्ट्रोक है अरू स्ट्रोक इज रिभोल्युसन भन्छ रिभर्सिबल इस्केमिक न्युरोलोजिकल डेफिसिट यो पनि लाइक अब यसमा पनि के हुन्छ भने रिभर्सिबल इस्केमिया हुन्छ न्युरोलोजिकल डेफिसिट प्रेजेन्ट गर्छ तर त्यो अहिलेसम्म रिभर्सिबल छ त्यो रिभर्सिबल चाहिँ यो चाहिँ 24 आवर्स टु 7 डेजसम्म लास्ट गर्न सक्छ र यसमा चाहिँ फाइनली जति पनि त्यसको सिम्टम्सहरू थियो नि त्यो कम्प्लिटली रिजल्भ भएर जान्छ र अर्को एउटा टर्म हामीले युज गर्ने भनेको ग्लोबल हाइपोक्सिक इस्केमिया यसमा चाहिँ के हुन्छ भनेदेखि अब जेनरली इस्केमिया यस्तो तरिकाले हुन्छ कि वाइड स्प्रेड ब्रेनको धेरै लार्ज सर्फेस एरिया धेरै लार्ज एरिया चाहिँ इन्भल्भ हुन्छ जसले गर्दा चाहिँ पछि कग्निटिभ सिक्वेलीहरू आउन सक्छ जसलाई हामीले हाइपोक्सिक इस्केमिक इन्केफेलोप्याथी भनेर पढ्छौँ है योभन्दा अगाडि चाहिँ यो इम्पोर्टेन्ट टेबल छ है यो टेबल भनेको चाहिँ हाम्रो यो डेभिडसनमा दिएको छ कति पर्सेन्ट अफ स्ट्रोक भनेको चाहिँ 99% अफ अल द स्ट्रोक्स आर मोर देन 99% आर ड्यु टु आर्टेरियल कज एन्ड रेयरली 1% इज ड्यु टु भेनस कज एन्ड द्याट टु ड्यु टु सेन्ट्रल भेनस थ्रोम्बोसिस अर ड्युरल साइनस थ्रोम्बोसिस दुइटाले गर्दा चाहिँ यो हुन्छ है अब भेनस कज भयो भने चाहिँ इट्स मोर लाइकली टु बी थ्रोम्बोसिस वेयर एज आर्टेरियलमा चाहिँ म्याक्सिमम इज ड्यु टु इम्बोलिजम है थ्रोम्बोसिस म्याक्सिमम इम्बोलिजमले गर्दा हुन्छ इम्बोलिजमले गर्दा हुने भनेको आउट अफ टोटल 20% भनेर भनेको छ वेयरएज 10% इज ड्यु टु थ्रोम्बोसिस भनेर भनेको छ बाँकी सानो सानो कजेसले गर्दा फर्दर डिफ्रेन्सिएट गरेको छ चौतल है अब आर्टेरियलमा पनि मोर कमन इज इस्केमिक अर इन्फ्राक्सन एन्ड लेस कमन इज हेमोरेजिक हामीले भन्दाखेरि सब एरेक्नोइड हेमोरेज बुझ्छौँ तर सब एरेक्नोइड भन्दा नि इन्ट्रासेरेब्रल हेमोरेज इज मोर कमन इन केस अफ हेमोरेजिक स्ट्रोक है अनि अब इन्फ्राक्सनमा चाहिँ आइदर एन्टेरियर अर पोस्टेरियल पोस्टेरियर एन्टेरियरमा पनि टोटल पार्सियल स्मल भेसल पोस्टेरियरमा पनि टोटल अनि के भन्छ स्मल भेसल यो दुइटै हुनसक्छ है अब अगाडि जाउँ यो इम्पोर्टेन्ट छ है अब आज चाहिँ एप्रोचको लागि चाहिँ सबभन्दा पहिला हामीले चाहिँ स्ट्रोक आयो भने चाहिँ स्ट्रोकसँग अरू के मिमिक गर्छ भन्ने कुरा हुन्छ नि त सपोज अब पेसेन्ट आयो भने त्यो स्ट्रोक नै हो कि अरू हो भनेर पहिला छुट्याउने त्यसपछि चाहिँ सेकेन्ड स्टेपमा आएर हामीले त्यो स्ट्रोक जुन छ त्यो हेमोरेजिक हो कि स्ट्रोकको त्यो अनुसार छुट्याउनु पर्छ होइन अब सबभन्दा पहिला यसमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ एउटा चाहिँ ट्युमर्सको कुरा भइहाल्यो किनभने सम ट्युमर्स कुन ट्युमर भन्छ ग्लायोब्लास्टोमाहरू चाहिँ जेनरली यङ एजमा पनि हुनसक्छ र स्ट्रोक पनि यङ एजमा हुनसक्छ त्यो ट्युमरहरू गर्नु डिफ्रेन्सिएट गर्नु पऱ्यो अर्को भनेको चाहिँ इम्पोर्टेन्ट भनेको माइग्रेन र हाइपोग्लाइसिमिया यिनीहरू रुल आउट गर्नु पऱ्यो अब सेरिबल ट्युमर्समा त सेरिबल ट्युमर्सलाई के भन्छ एक्युट सिम्टम्सहरू भन्दा नि एक्युट सिम्टम्स कति बेला आउँछ भनेदेखि या त त्यो सेरिब्रल ट्युमरले हाइड्रोसिफेलस गर्यो भने या त एक्युट त्योभित्र हेमोरेज भयो भने चाहिँ स्ट्रोक लाइक सिम्टम्स हुन्छ है नभए चाहिँ सेरिब्रल ट्युमर जेनरली बिस्तारै प्रोग्रेस गर्छ हेडेक हुन्छ अनि त्यो हेडेक सँगसँगै अब हाइड्रोसिफेलसको फिचर्स हुन्छ त्यसपछि मात्र त्यसले स्ट्रोक जस्तो मिमिक गर्छ नभए चाहिँ जेनरली त्यसले पेन एन्ड हाइड्रोसिफेलसको फिचर्स ल्याउँछ अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ माइग्रेनस माइग्रेनको है जेनरली हामीले के बुझ्छौँ माइग्रेनमा के हुन्छ जेनरल मैले माइग्रेनमा जेनरली हुन्छ कि प्रेजेन्टेसन हेडेक आधा टाउको दुख्छ हो तर एउटा यस्तो फर्म अफ माइग्रेन हुन्छ जसमा चाहिँ हेडेक बिनाको माइग्रेन हुन्छ के बुझिस
अब हेडेक एउटा माइग्रेन हुन्छ, त्यसलाई चाहिँ के भन्छ भनेदेखि असिफाल्जिक माइग्रेन भन्छ कि। त्यो माइग्रेनमा चाहिँ के हुन्छ भने पहिला सेन्सरी लस हुन्छ, त्यसपछि बिस्तारै मोटर लस हुन्छ, र भन्नाले अब पेन छैन भनेपछि त हामीले पेन छैन बिस्तारै बिस्तारै लस परिरहेछ, न्युरोलोजिकल डेफिसिट देखिरहेछ भने हामीले स्ट्रोक सस्पेक्ट गर्छौँ। तर फरक चाहिँ के हुन्छ भने अब सपोज हामीले स्ट्रोक हेऱ्यौँ भने चाहिँ सपोज राइट खुट्टा इन्भल्भ छ भने चाहिँ मोर कमनली राइट ह्यान्ड इन्भल्भ हुन्छ, त्यसपछि त्यो अनुसार एउटा पार्टिकुलर प्याटर्नमा जान्छ नि त भास्कुलर प्याटर्नमा। तर माइग्रेनमा यदि त्यस्तो प्यारेसिस र प्यारालाइसिस फिचर्स आयो भने चाहिँ त्यो एकदम ऱ्यान्डमाइजेसन भएर आउँछ कि, त्यो भास्कुलर प्याटर्नलाई फलो गर्दैन। लाइक अब राइट खुट्टा गयो, राइट खुट्टाको सेन्सेसन गयो, अब सडनली लेफ्ट खुट्टाको जान थाल्छ या लेफ्ट ह्यान्डको जान्छ या ट्रङ्कको जान थाल्छ, त्यसरी जान्छ कि। त्यो कुराले हामी डिफ्रेन्सिएट गर्न मिल्छ। अर्को कुराहरू लाइक हामीले पढिसक्यौँ कि एपिलेप्सी पछि प्यारेसिस हुनसक्छ, फोकल सिजर्स, इन्केपेबिलिटिस, यिनीहरूले पनि मिमिक गर्छ, बट मोर कमनली प्रेजेन्ट हुने भनेको एउटा ट्युमर्स अनि यो, अनि त्यसपछि चाहिँ अरू सानो हेमोरेजिक जुन हुन्छ नि भन्नाले आउट अफ सेरिब्रमको हेमोरेज लाइक सब ड्युरल अनि एक्स्ट्रा ड्युरल, अनि तिनीहरूले कहिले काहीँ स्ट्रोक जस्तो सिम्टम्सहरू ल्याएर स्ट्रोक मिमिक गर्न सक्छ है। अब यो जेनरल डिफ्रेन्सियल डायग्नोसिस भयो, अर्को एउटा क्लासिफिकेसन पनि छ। यसमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ यो स्ट्रोकमा सडन अनसेट हुन्छ, वेयर एज स्ट्रोक मिमिक्समा के हुन्छ भने बिस्तारै बिस्तारै प्रोग्रेस गर्छ। लाइक सेरिब्रल ट्युमरमा पनि बिस्तारै बिस्तारै प्रोड्युस गर्छ, पेन हुन्छ बिस्तारै, त्यो हेमोरेज भयो भने चाहिँ, हेमोरेज भएन भने चाहिँ बिस्तारै जान्छ, यदि एक्युट हेमोरेज भयो भने चाहिँ सेरिब्रल ट्युमर्सले स्ट्रोकको मिमिक छिटो गर्छ है। अनि इम्पोर्टेन्ट कुरा भनेको प्याटर्न अफ डेफिसिट, हेमिस्फेरिक प्याटर्न र नन स्पेसिफिक। लाइक मैले अघि भने नि एउटा पार्टिकुलर हेमिस्फियर एउटा पार्टिकुलर साइडलाई इन्भल्भ गरेर हुन्छ, तर माइग्रेनहरूमा अनि अरू डिफ्रेन्ट सिजर्सहरूमा तिनीहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्न देखाउन सक्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको कन्फ्युजन, मेमोरी लस र ब्यालेन्स डिस्टर्बेन्स। कन्फ्युजन, मेमोरी लस र ब्यालेन्स डिस्टर्बेन्स इट इज मोर कमन विथ स्ट्रोक मिमिक्स देन स्ट्रोक है। अनि यो लस अफ कन्सियसनेस पनि, यो पनि चाहिँ स्ट्रोक मिमिक्समा हुन्छ, स्ट्रोकमा इट्स रेयरली सिन कि कन्फ्युजन हुने अनि कन्सियसनेस जाने, यिनीहरू चाहिँ रेयरली हुन्छ है स्ट्रोकमा। अब एउटा रिस्क फ्याक्टर्स छ है, रिस्क फ्याक्टर्सलाई दुईवटा तरिकाले डिभाइड गरेर छ। एउटा रिस्क फ्याक्टर्स फर स्ट्रोक हामीले यसरी पढ्छौँ, अर्को रिस्क फ्याक्टर्स अफ स्ट्रोक इन टिआइए भनेर छ है। अब यो रिस्क फ्याक्टर्स अफ स्ट्रोक एज अ जेनरल जसरी हामीले पहिला पढ्थ्यौँ नि हाइपरटेन्सनमा अनि डायबिटिजमा, दुई तरिकाले पढाएको छ कि, नन मोडिफाएबल र मोडिफाएबल है। हाम्रो ध्यान चाहिँ यो भन्दा नि मोडिफाएबल भन्दा, नन मोडिफाएबल भन्दा नि मोडिफाएबलमा हुन्छ, किनभने यसले हामीलाई सेकेन्ड्री अर प्राइमरी र सेकेन्ड्री म्यानेजमेन्ट अफ स्ट्रोकमा हेल्प गर्छ। लाइक ब्लड प्रेसर, हार्ट डिजिज, डायबिटिज, मेलाइटिस, यो तिनवटा धेरै नै इम्पोर्टेन्ट छ। र त्यो सँगसँगै चाहिँ फिमेल्सको लागि चाहिँ अरू फ्याक्टर्समा पनि कन्सिडर गर्नुपर्छ, लाइक ओसिपी, एचआरटी, यिनीहरूले पनि त्यसमा इफेक्ट गरेर हुन्छ नि त। अनि अर्को इम्पोर्टेन्ट कुरा अल्कोहल र सिगरेट यो नआएको ठाउँ नै हुँदैन, यो सबै ठाउँमा आउँछ है। अनि अब नन मोडिफाएबलमा चाहिँ भास्कुलर इभेन्ट्सलाई पनि नन मोडिफाएबलमा राखेको छ, किनभने वन्स अकर्ड इट क्यान नट बी रिभर्स ब्याक, त्यसै कारण यसमा राखेको छ। तर यसको मोडिफाएबल फ्याक्टर्सहरू चाहिँ मोडिफाएबलभित्रै पर्छ, लाइक ब्लड प्रेसर, सिगरेट स्मोकिङ, यिनीहरू त यसको पनि भास्कुलर इभेन्ट्सको पनि मोडिफाएबल फ्याक्टर्समा पर्छ नि त, अनि त्यसमा पर्छ। अनि प्रिभियस भास्कुलर इभेन्टमा एउटा स्ट्रोक अर टिआइए पर्छ। अब टिआइएभित्र यो स्कोरिङ सिस्टम छ कि, एउटा एबिसिडी स्क्वायर स्कोरिङ सिस्टम भन्छ है। अब यसको स्कोरिङ अनुसार यसको 3 मन्थभित्र चाहिँ रिस्क अफ स्ट्रोक कति छ भनेर देखिन्छ। अनि यसमा चाहिँ टोटल स्कोर चाहिँ 7 हुन्छ। एज र ब्लड प्रेसर दुइटा इम्पोर्टेन्ट कुरा, यो पुरानो कन्सिडरेसन नै अहिले पनि चेन्ज गरेको छैन, एज 60 नै छ। अनि सिस्टोलिक ब्लड प्रेसर 140 र डायस्टोलिक 90, योभन्दा जति त्यो अनुसार चाहिँ स्ट्रोक हुने चान्सेस हुन्छ, बट पोइन्ट चाहिँ 1 मात्र दिन्छ। अनि अब क्लिनिकल सिम्टम्समा युनिल्याटरल विकनेसलाई हेज बिन ग्रेडेड हायर देन स्पिच डिस्टर्बेन्स, युनिल्याटरल विकनेस इज 2 वेयर स्पिच डिस्टर्बेन्स 1। अनि मैले अघि भनेको थिएँ नि मोस्ट अफ द टिआइएज लास्ट लेस देन 60 मिनट्स है, 60 मिनट्स भयो भने चाहिँ स्कोर 1 हुन्छ, अर 10-59 भयो भने 1 हुन्छ, यदि 60 मिनट्सभन्दा बढी गयो भने चाहिँ स्कोर 2 हुन्छ। मिन्स ग्रेटर द ड्युरेसन अफ स्केमिक टिआइए, मोर द चान्सेस अफ स्ट्रोक। अब यसमा हामीले हेर्दाखेरि ठ्याक्कै यसरी 4 छ ठिक छ, 5 चाहिँ पढ्दाखेरि चाहिँ भत्तै 12-17-22, यो चाहिँ एकदम के भन्नु अब सिग्निफिकेन्ट हुन्छ नि त, इनकेस अफ भास्कुलर एक्सपोनेन्सियली बढेर जान्छ, एक्सपोनेन्सियली बढेर जान्छ है। यो याद गर्नुपर्ने भन्दाखेरि
चार भन्दा बढी भयो भने टिआईको पेसेन्ट चार भन्दा बढी भयो त्यसलाई हस्पिटलाइज गर्ने सिएमडिटीको गाइडलाइन्स भनेको छ। यो धीरजले पनि अघि भन्दै थियो चार भन्दा बढी भयो भने चाहिँ हस्पिटल के भन्छ त्यसलाई नै हस्पिटल बुझ्न एक किसिमले हस्पिटल एडमिसन गरेर त्यसपछि फर्दर ट्रिटमेन्ट गर्नुपर्छ त्यसको। हैन यो यस्तो मैले म्याथमा पढेको त्यसमा चाहिँ के लेखा छ भनेपछि कुरा पोइन्ट त्यही नै हो चार भन्दा कम छ या चार भन्दा बेसी छ भन्ने कुरा छ होइन। चार भन्दा कम छ भने जुन टिआई भयो भने टिआई मात्रै हो तिमी घर जाऊ केही हुँदैन भनेर मिल्दैन किनभने टिआई भएपछि इट इज अ वान अफ द नन मोडिफाइबल रिस्क फ्याक्टर फर स्ट्रोक होइन। एउटा टिआई भयो भने त्यो मान्छेलाई स्ट्रोक हुने चान्स पनि एकदम हाई हुन्छ बढेर आउँछ होइन। अब त्यसमा सपोज टिआई भयो अनि त्यसमा चाहिँ उसलाई चाहिँ एबिसिडी टू स्कोर चाहिँ उसको फोरभन्दा बेसी छ भने उसको होइन विदिन नेक्स्ट 48 आवर्समै स्ट्रोक हुने रिस्क एकदम हाई हुन्छ क्या। त्यसैले त्यस्तो पेसेन्टहरूलाई तिमीले विदिन 24 आवर्स अफ द अनसेट अफ द सिम्टम तिमीले चाहिँ एउटा स्पेसलाइज हेल्थ सेन्टरमा लगेर अनि त्यसपछि एसेसमेन्ट र इन्भेस्टिगेसन गरिहाल्नुपर्छ स्ट्रोकको लागि है स्ट्रोकको रिस्क फ्याक्टरहरू फाइन्ड गर्ने त्यसपछि स्ट्रोकको लाइनमा ट्रिट गर्न ट्रिटमेन्ट सुरु गरिदिनुपर्छ। डिफ्रेन्सिएटेड विथ एबिसिडी टू स्कोर लेस देन फोर इफ लेस देन फोर छ नि एबिसिडी टू स्कोर त्यसको मतलब यसलाई पनि स्ट्रोक हुने चान्स छ तर स्ट्रोक भयो भने विदिन 7 डेजमा हुन्छ भन्ने कुरा हुन्छ क्या। त्यसमा पनि गर्ने चाहिँ त्यही नै इन्भेस्टिगेसन गर्ने त्यही नै इन्भेस्टिगेसन हो तर त्यो इन्भेस्टिगेसन चाहिँ 7 दिन टाइम लगाएर गर्दा पनि हुन्छ क्या। सो तिमीले तुरुन्तै हस्पिटलाइज गर्नुपर्छ भन्ने छैन तिमीले चाहिँ के गर्नुपर्छ तिमीले चाहिँ 7 दिन लगाएर आउट पेसेन्ट भिजिट गरेर अनि त्यसपछि चाहिँ त्यो पेसेन्टलाई चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ क्या। मेन सबैमा सिमिलरिटी त्यही दुइटैलाई एक्सपिरियन्स दिने दुइटैलाई चाहिँ इन्भेस्टिगेसनको लागि पठाउने तर लेस देन फोर छ भने विदिन 48 आवर्समा तिमीले एसेसमेन्ट गरिहाल्नुपर्छ लेस देन फोर छ भने 7 दिन लगाएर ओपिडी भिजिट गर्दा पनि हुन्छ। यो चाहिँ म्याथमा लेखेको अनि चाहिँ आजकल के गरेछ भन्दाखेरि पहिला चाहिँ एबिसिडी टू गर्थ्यो एबिसिडी टू अहिले चाहिँ के भन्दाखेरि एडिसनल 3 पोइन्ट थपेछ एबिसिडी टू आई भनेको इमेजिनिङ कि तिमी सिटीको इभिडेन्स ल्याऊ कि एमआरआईको इभिडेन्स ल्याऊ कि भास्कुलर इमेजिनिङ गर यो 3 चाहिँ एडिसनल अहिले चाहिँ लेटेस्टमा थपेछ कि एबिसिडी टू आई आई भनेको इमेजिनिङमा एडिसनल पोइन्ट थपेछ कि सिटी एमआरआई र भास्कुलर इमेजिनिङ ल कन्टिन्यू गर अब यसमा चाहिँ हामी नेक्स्ट के छ ल कजेस है यो मैले सबै कजेस जति छ त्यति लेख्दै छु तर हामीले इम्पोर्टेन्ट बुझ्नुपर्ने भनेको जुन पनि हुँदैन त्यो कमन कजेसमा थ्रम्बोसिस इम्बोलिजम अनि इम्बोलिजममा पनि कार्डियो इम्बोलिक र आर्ट्री टु आर्ट्री हुन्छ है सबै कजेसहरू चाहिँ अब कजेस त याद गर्नै पर्छ तर मोस्ट कमन चाहिँ यहाँ चाहिँ 2nd नम्बरमा लेखा छ है इम्बोलिक तर एक्चुअली इम्बोलिक इज कार्डियो इम्बोलिक इज मोर कमन देन थ्रम्बोटिक है है यही किताबभित्र अगाडि लेखा छ कि कार्डियो इम्बोलिक इज मोर कमन देन थ्रम्बोटिक है अनि अब अरू कजेसहरू माइनर कजेसहरू लाइक अब कोआगुलेबल हाइपर कोआगुलेबल स्टेट भयो भने अर भास्कुलाइटिसहरू त्यो सिटिडी कनेक्टिभ टिस्यू डिसअर्डरहरू अनि तिनीहरूले गर्दा पनि हुन्छ है। अब कार्डियो इम्बोलिक स्ट्रोकको बारेमा सानो भन्दाखेरि कसरी कार्डियो इम्बोलिक स्ट्रोक हुनसक्छ भन्ने कुरा लगभग सबैलाई थाहा छ लाइक रिमेटिक हार्ट डिजिजमा हुन्छ अर के भन्छ रिमेटिक हार्ट डिजिज ब्याक्टेरियल इन्डोकार्डाइटिस माइकोटिक एन्युरिजम्स एफिप हुने अल चान्सेसमा चाहिँ इम्बोलिजम हुने चान्सेस हुन्छ एउटा त्यो भयो। अर्को भनेको चाहिँ आर्ट्री टु आर्ट्री भन्छ लाइक कुनै एउटा ठुलो आर्ट्रीमा लाइक कमन क्याटेगोरी आर्ट्रीमा सानो एथेरोस्क्लेरोसिस फर्म भइरहेछ त्यो एथेरोस्क्लेरोसिस टुक्रा भएर गएर माथि जति टर्मिनल गयो त्यो टर्मिनलमा गराउन सक्छ डिपेन्डिङ अपन द साइज अफ के भन्छ इम्बोलस। अर्को इम्पोर्टेन्ट भनेको एउटा क्यारोटिड साइफन भन्ने हुन्छ है एउटा क्याभर्नस साइनसको एउटा पोर्सन हो जहाँ चाहिँ देयर इज अ चान्स अफ एथेरोस्क्लेरोसिस इन सिटु एथेरोस्क्लेरोसिस हुने चान्स चाहिँ हुन्छ त्यो क्यारोटिड साइफन भन्ने रहेछ है।
अरू खासमा अब जसरी पनि हामीले रिलेट गरिसकेका छौँ योभन्दा पहिला पनि अनि त्यही अनुसार अगाडि गयो भने त्यसमा चाहिँ खासै प्रब्लम छैन है. अब यो इन्फ्याक्सनको मिनिङ हामीले पढिसक्यो, थ्रम्बो इम्बोलिक मेनिफेस्टेसन भएर इन्फ्याक्सन हुन्छ यो भइसक्यो. अब यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट कुरा दिएछ क्या, यहाँ इम्पोर्टेन्ट कुरा के दिएछ भने ब्रेनले कसरी होमियोस्टेसिस रेगुलेट गर्छ कि कति लेभल भयो भने चाहिँ कति रेगुलेट गर्छ. अब यो कम्प्लेक्स पिक्चर बुझ्नुभन्दा नि सबभन्दा सिम्पल यो पिक्चर बुझ्नु छ कि है. यसमा चाहिँ हामीले हेर्दाखेरि 20 to 50 है, नर्मली 50 ml पर 100 ग्रामको एराउन्ड पर 100 ग्राम पर मिनट एकदम त्यो फ्लो भइरहेको हुन्छ. त्यसमा 20 to 50 भयो भने चाहिँ अक्सिजन एक्सट्र्याक्सन बढाउँछ. त्यसभन्दा भयो भने चाहिँ दिस इज अ क्रिटिकल के 20 भन्दा तल चाहिँ थ्रेसोल्ड राखेको छ. यो 20 भन्दा तल थ्रेसोल्ड छ, सो लेस देन 20 ml पर 100 ग्राम पर मिनट आयो भने चाहिँ इलेक्ट्रिकल फङ्सन लस भएर हामीले फोकल न्युरोलोजिकल डेफिसिट देखिन्छ, जसले गर्दा चाहिँ सिम्टम्स हुन्छ. यो सिम्पल छ है, यो सबैले बुझ्यो है. अब यतापट्टि हामीले हेर्न सक्छौँ कि विथ भन्नाले अब जति जति लेभल घट्दै जान्छ हाम्रो ब्रेनले त्यसरी नै म्यानेज गर्दै जान्छ कि लाइक अक्सिजन मेटाबोलिजम घटाउँदै जान्छ. यदि लेभल कम भयो भन्नाले ब्लडमा चाहिँ अक्सिजनको लेभल कम भयो भने अक्सिजन मेटाबोलिजम अक्सिजनको युज घटाउँदै जान्छ, एक्सट्र्याक्सन बढाउँदै जान्छ, ब्लड फ्लो बिस्तारै इन्फेक्सन भइरहेछ सो ब्लड फ्लो घट्दै जान्छ, अनि भ्यासोडाइलेसन गर्छ सो द्याट कि बडी ब्लड आओस् र पर्फ्युजन प्रेसर घट्दै जान्छ. यो सबै एउटा रिलेट भयो. दिस इज इम्पोर्टेन्ट किनभने यो एमसिक्यूमा सोध्न सक्छ कि कतिभन्दा कम भयो भने इलेक्ट्रिकल सिम्टम्स कतिभन्दा कम. सुन्न त्यसले भनिसकेन यो 50 ml चाहिँ नर्मल जस्तो मलाई लागेन, किनकि 1000 ग्राम ब्रेनलाई चाहिँ 1000 ml गएर राखेको हुन्छ. 100 ग्रामलाई चाहिँ 100 नै जान्छ, 50 ml चाहिन्छ ब्रेनलाई, 1 मिनटमा 50 ml जान्छ. 100 ग्राम अफ ब्रेन प्यारेन्काइमालाई 1 मिनटमा 50 ml जान्छ. यो बुकमा पनि भक्कु पढेथे कि मैले. 15% अफ के भन्छ 15% अफ टोटल कार्डियक आउटपुट गोज टु ब्रेन है. 5 लिटरको 15% भनेपछि 750 ml जति हुन्छ. अब ब्रेनको कम्प्लिट वेट कति हो त्यो अनुसार डिभाइड गरेर जे होस् मैले पढे अनुसार 50 एराउन्डमै जान्छ. सर्जरीमा पनि त्यही त 50. अनि यो तैँले भनिस् नि यो कुरा, त्यसमा एउटा इम्पोर्टेन्ट कन्सेप्ट यो यो फिगरबाट बुझ्न सकिन्छ होइन. एउटा इम्पोर्टेन्ट कन्सेप्ट के बुझ्न सकिन्छ कि सिम्टम आउने 20 हो होइन, 20 भन्दा तल भयो भने सिम्टम आउँछ फोकल न्युरोलोजिकल डेफिसिट. तर जुन वर्ड हुन्छ जुन इन्फ्याक्सन हुन्छ नि इरिभर्सिबल टिस्यु ड्यामेज, त्यो चाहिँ 10 भन्दा कम भयो भने मात्रै. सो यो रिजन छ नि, इफ तिम्रो टिस्यु यहाँ छ भने तिमीले एक्टिभ इन्टरभेन्सन गर्यो भने यु विल ब्रिङ यो टिस्यु ब्याक टु लाइफ, अनि त्यो मान्छेमा चाहिँ पर्मानेन्ट न्युरोलोजिकल डेफिसिट हुँदैन. भर्सेस योभन्दा तल आइसक्यो भने तिमीले अब रिपर्फ्युजन गर्यो भने पनि त्यो त्यो एमाउन्ट अफ न्युरोन चाहिँ लस भइसक्यो अनि त्यो चाहिँ पर्मानेन्ट न्युरोलोजिकल डेफिसिट. यो कन्सेप्टलाई यसरी बुझ्न सकिन्छ, दिस इज कल्ड अम्ब्रा एन्ड पिनम्ब्रा फिनोमिनन भनेर बुझ्नुपर्छ होइन. इस्केमिया र हेमोरेजिसमा पनि सपोज कुनै एउटा ब्रेन प्यारेन्काइमामा इस्केमिया भयो अनि सपोज यति त टिस्यु गइसक्यो अरे होइन, यति टिस्यु गइसक्यो भन्ने भनेर के बुझ्नु पऱ्यो भने कि यतिभित्रमा चाहिँ टिस्यु पर्फ्युजन चाहिँ लेस देन 10 छ, यो त मरिसक्यो. तर यसको वरिपरि एउटा अर्को हेलो होइन पिनम्ब्रा हुन्छ जहाँ टिस्यु पर्फ्युजन चाहिँ कति हुन्छ 10 र 20 बिचमा हुन्छ, अनि यो चाहिँ सिटिएमआरआईले डिटेक्ट गर्न सकिन्छ होइन. अनि तिमीले चाहिँ एक्टिभ इन्टरभेन्सन तुरुन्तै गरेको यसैको लागि, अब तिमीले त जति इन्टरभेन्सन गरे पनि यो त गइसक्यो, यो त केही हुनेवाला छैन. तर त्यही पनि हामी किन अब स्ट्रोकमा चाहिँ एक्टिभली इन्टरभिन गर्छौँ, त्यो चाहिँ हामीले चाहिँ यो पिनम्ब्रालाई बचाउनु छ, यसलाई चाहिँ फेरि रिभाइभ गर्नु छ भन्नुको लागि हामी त्यो गर्छौँ क्या. सो इट इज इन दिस पिनम्ब्रा जहाँ चाहिँ यो हुन्छ 10 to 20 बिचमा हुन्छ. त्यो एउटा कुरा भयो. अझै एउटा डाटा जस्तो छ है, त्यो डाटा चाहिँ अब कतिको याद हुन्छ तर एउटा डाटा जस्तो भने यदि सपोज तेरो ब्लड फ्लो 10 र 20 बिचमै छ तर 16 to 18 छ है, 16 to 18 ml पर 100 ग्राम, अनि त्यति बेला चाहिँ के हुन्छ भने 1 घन्टाभित्र चाहिँ इन्फेक्सन हुनसक्छ है. तर यदि 18 भन्दा बढी र 20 भन्दा कम छ भने चाहिँ त्यो डेथसम्म बाँच्न सक्छ कि, यसरी भन्नाले के भन्छ त्यसलाई होमियोस्टेसिस यसरी रेगुलेट गर्छ कि त्यो डेथसम्म बाँच्न सक्छ.
सो कुनै कुनै बेला चाहिँ यदि पुरै जिरो भयो भने त भट्टै सेल डेथतिर आउँछ, तर 16-18 र 18-20 पनि धेरै फरक हुन्छ कि, सो हल्का रेगुलेसन इन्टरभेन्सनले पनि धेरै फरक पर्दो रहेछ है. अब एउटा प्याटर्न अफ सेल डेथ छ है, प्याटर्न अफ सेल डेथ यसमा चाहिँ सिम्पली बुझ्दाखेरि दुई तरिकाले डेथ हुन्छ जुन हामीले पढाएको छ, एउटा नेक्रोसिस हुन्छ र एउटा नेक्रोसिस हुन्छ र एउटा एपोप्टोसिस हुन्छ है. ल भर्खर आधा घन्टा बितिहाल्यो, ल जस एउटा नेक्रोसिस हुन्छ यहाँसम्म चाहिँ गरौँ न, एउटा नेक्रोसिस हुन्छ र एउटा एपोप्टोसिस हुन्छ. अब यसमा चाहिँ दुइटै रेगुलेट हुन्छ है. अब सिम्पली बुझ्दाखेरि अस्ति हामीले थाहा पाइसकेका छौँ, विनयले भनेको थियो कि क्याल्सियम इन्फ्लक्स भयो भने सेलमा त्यसले एपोप्टोसिस र सेल डेथ ट्रिगर गर्छ. यसमा पनि हुने चाहिँ त्यही मात्र हो है. लाइक एउटा इम्पोर्टेन्ट कुरा अर्को भनेको ग्लुटामेट रिलिज र अर्को भनेको चाहिँ इनर्जी फेलियर. यो दुइटा कुरा याद राख्यो भने चाहिँ बाँकी सब सेम छ. ग्लुटामेट रिलिज भएर ग्लुटामेट रिसेप्टर्सले क्याल्सियम र सोडियम इन्फ्लक्स बढाउँछ जसले गर्दा चाहिँ सेल एपोप्टोसिसतिर, माइटोकोन्ड्रियल ड्यामेजतिर र प्रोटोलाइसिसतिर जान्छ. अर्को भनेको चाहिँ इनर्जी फेलियरले गर्दा पनि हुने भनेको त्यही हो, क्याल्सियम र सोडियम इन्फ्लक्स बढ्छ जसले गर्दा चाहिँ सेम पाथवे साइटोस्केलेटल ब्रेकडाउन र माइटोकोन्ड्रियल ड्यामेज दुइटैले गर्दा चाहिँ फाइनल सेल डेथ नै हुने. अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आर्टेरियल अक्लुजन भएर इन्फ्लामेटरी प्रोसेस भएर फ्री रेडिकल फर्मेसन र रिपर्फ्युजनबाट पनि फ्री रेडिकल फर्मेसन. सो कहिलेकाहीँ चाहिँ हामीले थ्रम्बोलाइसिस र थ्रम्बोक्टोमी गरेर मोस्ट अफ द टाइम चाहिँ सेभिङ हुन्छ, तर कहिलेकाहीँ रिपर्फ्युजन इन्जुरी पनि देखिन सक्छ है. सो दिस क्यान बी अ थिङ. अनि अर्को एउटा कुरा चाहिँ हामीले इन्फ्याक्सन इन्फ्याक्सन भनेर पढ्छौँ नि होइन, तर कहिलेकाहीँ चाहिँ के हुन्छ इन्फ्याक्सन भएको एरियामा सडन्ली हेमोरेजिक ट्रान्सफर्मेसन हुन्छ र त्यसले गर्दा चाहिँ हामीलाई गाह्रो बनाउन सक्छ क्या म्यानेजमेन्ट गर्दाखेरि. सो त्यो कुरा पनि इम्पोर्टेन्ट हुन्छ टु इभ्यालुएट वेदर दिस इज जस्ट इस्केमिक, दिस इज जस्ट हेमोरेजिक कि इस्केमिक भएर हेमोरेजिक ट्रान्सफर्मेसन भइसकेको छ भनेर है. त्यो पाथवे त यसमा चाहिँ खासै गाह्रो केही पनि छैन, यो सिम्पल सबै छ होला है यो पाथवे. ल अब एउटा इम्पोर्टेन्ट कुरा है, टेम्परेचर र सुगर जति बढी भयो भने चाहिँ त्यति बढी इन्फ्याक्सन हुन्छ है. इट क्यान बी लाइक एसोसिएटेड विथ इन्फ्याक्सन भनेर भन्छ नि, मोर एसोसिएटेड. सो यो हुनसक्छ, इम्पोर्टेन्ट हुनसक्छ. अर्को मैले अघि भने नि रिस्टोरेसन अफ ब्लड फ्लो मेकज हेमोरेज इन द इन्फर्टिल एरिया एन्ड क्यान लिड टु हेमोरेजिक ट्रान्सफर्मेसन. अब त्यति बेला चाहिँ एन्टिथ्रम्बोटिक र थ्रम्बोलाइटिक दिएर पनि हुनसक्छ, कहिले काहीँ आफैले गर्दा पनि हुनसक्छ है. अब यो कजेस अफ इन्टरभेन्सन हेमोरेज अर हेमोरेजको कजेस, यो चाहिँ लगभग सबैलाई थाहा होला है. मोस्ट कमन कज चाहिँ हेड ट्रमा नै मानिन्छ सबरेक्नोइड हेमोरेजको लागि. अर्को इन्ट्राकेनल हेमोरेजको लागि चाहिँ इम्पोर्टेन्ट कज भनेको हाइपरटेन्सिभ अनि कोकेन युज, एमोलोइड एन्जियोप्याथी, यिनीहरू चाहिँ इम्पोर्टेन्ट छ है. कोकेन युज इज भेरी इम्पोर्टेन्ट बिकज कोकेन युज एन्ड एम्फिटामिन युज क्यान कज हेमोरेज इन केस अफ यङ एडल्ट्स, यङमा र उहाँले हुन्छ नि मिड टिनेजर्सदेखि लिएर यङ एडल्ट्समा चाहिँ गराउन सक्छ कोकेन र एम्फिटामिनले. सो एम्फिटामिन र कोकेन त्यसरी त्यसले याद गर्नु पऱ्यो. हेड ट्रमा बिकज सब एरेक्नोइड हेमोरेजको मोस्ट कमन कज हेड ट्रमा हो, त्यसै कारण याद गर्नु पऱ्यो. इन्ट्राकेनल हेमोरेजको मोस्ट इम्पोर्टेन्ट कज भनेको हाइपरटेन्सिभ हेमोरेज हो, त्यस कारण याद गर्नु पऱ्यो. र एमालोइड किन याद गर्नु पऱ्यो भनेदेखि, यदि कुनै पेसेन्टले रिकरेन्ट स्मल माइनर ब्लिड्स लिएर आइरहेछ भने चाहिँ, र त्यो पेसेन्टमा चाहिँ हाइपरटेन्सन अर डायबिटिज छैन भने चाहिँ, त्यस्तो केसमा चाहिँ एमालोइड एन्जियोप्याथी हो भनेर सस्पेक्ट गर्नुपर्छ है. चारवटा मेजर कुरा चाहिँ मैले भनेको, चारवटा मेजर कुरा चाहिँ याद गर्नु पऱ्यो है. हाम्रो पार्ट अफ द वर्ल्डमा कोआगुलोप्याथी चाहिँ मलाई लाग्दैन खासै पाइन्छ होला, त्यसै कारण बाँकी चाहिँ याद गर्नु पऱ्यो है. सचिन हजुर, कतै बिचमा पढ्दाखेरि बिन्स वाइङ्गर डिजिज भनेर सुनेको थिएँ. कुन? बिन्स वाइङ्गर डिजिज भनेर, VINSWANGER. बिन्स वाइङ्गर्स छैन त्यो सुनेको. तर यो जस्तो प्याटर्न एक्सप्लेन गरिस् नि यो एमाइलोइड एन्जियोप्याथीमा, लङ टर्म धीरे धीरे मल्टिपल ठाउँमा सानो सानो इन्फ्याक्टहरू सानो सानो स्किममा लिएर आउँछ अनि पेसेन्ट चाहिँ प्रोग्रेसिभ न्युरोलोजिकल डिसअर्डरमा जान्छ. नट वी एक्सपेक्ट स्ट्रोकमा त एकदम सडनली आयो पेसेन्ट चाहिँ न्युरोलोजिकल डिसअर्डर हुन्छ, तर त्यस्तो नभएर मोर प्रोग्रेसिभ क्रोनिक टाइप अफ हुन्छ नि डेमेन्सिया अल्जाइमर्स टाइप अफ प्रेजेन्टेसन लिएर आउँछ होइन, त्यसलाई चाहिँ बिन्स वाइङ्गर डिजिज भन्छ. कुड बी एसोसिएटेड विथ माइग्रेन एन्ड बिन्स वाइङ्गर बिन्स वाइङ्गर डिजिज ल के गर्ने. अर्को ल यो पनि हेरौँ, कजेस अफ इन्ट्रासेलुलर हेमोरेज, त्यसपछि हाम्रो यो पार्ट इन्ट्रोडक्सन सकिन्छ होला है. अब कजेस अफ इन्ट्रासेलुलर हेमोरेजमा चाहिँ हामीले अघि कुरा गरिसक्यौँ,
नन मोडिफाइड एज यो त सिम्पल भयो नि त यो हामीलाई पहिलादेखि थाहा छ हाइपरटेन्सन इज मस्ट कमन कज अब हाइपरटेन्सनसँग एसोसिएटेड नन मोडिफाएबलमा चाहिँ एज भइहाल्यो मोडिफाएबलमा चाहिँ अब कोलेस्ट्रोल एथेरोस्क्लेरोसिस यिनीहरू भइहाल्यो अनि यो एमाइलोइड एन्जियोपेथी क्यान बी फेमिलियल सो एउटा कुरा यो पनि ध्यान दिनुपर्छ अनि बाँकी इम्पेयर ब्लड क्लटिङ हामीले अस्ति पढिसक्यो कि के हुन्छ अनि एन्टिकोआगुलेन्ट थेरापी हामीले याद गर्नुपर्छ किनभने हामीले चाहिँ जेनरली इन्फा इस्केमिक पेसेन्टलाई चाहिँ एन्टिकोआगुलेन्ट थेरापी दिइरह हुन्छ अरू डिबिटीको पेसेन्टलाई एन्टिकोआगुलेन्ट थेरापी दिइरह हुन्छ तिनीहरूको चाहिँ यदि डोज एक्सेस भयो या समथिङ सडनली तिनीहरू चाहिँ मोस्ट कमनली विथ भिकेएज भन्नाले भिटामिन के एन्टागोनिस्टहरू खाइरहेछ भने तिनीहरूले चाहिँ हेमोरेजिक स्ट्रोक रिप्रेजेन्ट गर्न सक्छ सो त्यति बेला चाहिँ ड्रग हिस्ट्री पनि इम्पोर्टेन्ट हुन्छ अर्को भनेको चाहिँ यो एभिएम भन्दा नि एभिएमको पनि एउटा ग्यालिन के हुन्छ ग्यालिन ट्रान्सफर ग्यालिन भन्ने छ कि एउटा एभिएमको त्यो चाहिँ इम्पोर्टेन्ट छ अरू चाहिँ खासै केही पनि छैन यसमा हामीले पढ्नुपर्ने अनि एउटा इम्पोर्टेन्ट मैले अघि भनेको आर्टेरी अफ ग्यालिन भन्दा नि के मालफर्मेसन अफ ग्यालिन भन्ने थियो जस्तो लाग्यो एभिएमहरू लिएर प्रेजेन्ट गर्न सक्छ फ्यामिलियल एभिएम विथ एचएचटी हेरिटरी हेमोरेजिक टेलिएन्जेक्टेसिया चाहिँ ओस्लर रेन्डू सिन्ड्रोम है अनि मैले अघि भनिसकेँ अल्कोहल जहाँ पनि हुन्छ र एम्फिटामाइन्स र कोकेन्सले चाहिँ यङमा गराउँछ यङ एडल्ट्समा सो इम्पोर्टेन्ट भयो अब यसको प्याथोजेनेसिस छ कि कसरी यसले एफेक्ट गर्छ अरू कसरी हेमोरेजले एफेक्ट गर्छ भनेदेखि हेमोरेजले सिम्टम्स ल्याउने हेमोरेजले एफेक्ट गर्ने दुईवटा तरिकाले हुन्छ एउटा चाहिँ सेल्फ आफ्नो हेमोरेज गरेर जुन हेमोरेजिक एरिया छ त्यो एरियालाई अर्को भनेको हेमाटोमाको एक्सपेन्सन भएर त्यसले चाहिँ मास लेजन जस्तो प्रड्युस गरेर त्यसको तलको स्ट्रक्चर्सहरू त्यसको वरिपरिको स्ट्रक्चर्सलाई ल्याएर अनि सिम्टम्स देखाउन सक्छ है अब यसमा चाहिँ मोस्ट कमन साइट चाहिँ हामीले याद गर्नुपर्ने भनेको प्युटामिन र बेसल ग्याङ्ग्लिया हो अनि ठिक छ त्यति मात्र हो भिटामिन र भेसल ग्यान्ग्लिया अरू खासै यसमा केही पनि छैन प्याथोफिजियोलोजीमा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हेमोरेजिक भयो भने चाहिँ हेमाटोमा एक्सप्यान्ड भएर त्यो अब एबभ द टेन्टोरियल लाइन छ कि बिलो द टेन्टोरियल लाइन छ त्यो पनि फरक पर्छ त्यो अनुसार पनि म्यानेजमेन्ट फरक पर्छ अर्को कुरा एबभ द टेन्टोरियल लाइन छ भने चाहिँ त्यसले एउटा मास लेजन्सको एउटा इफेक्ट छ कर्नुहान्स इफेक्ट भनेर थाहा छ त्यो कर्नुहान्स इफेक्टले गर्दा त्यसलाई फल्स लोकलाइजिङ साइन पनि भन्छ क्या तिमीलाई अब यो हेमरेज छ होइन अनि मास लिजन छ अनि लोकलाइज जुन मास हुन्छ नि त्यसले चाहिँ के गर्छ सब टेन्टोरियल हर्निएसन गराउँछ क्या सब टेन्टोरियल हर्निएसन भएर जब टेन्टोरियम भन्दा एकैछिन माथिको ब्रेनको ब्रेन प्यारेन्कामा जब तल आउँछ नि यो एक साइडको मात्रै मास जब तल आएर यस्तो सब टेन्टोरियल हर्निएसन हुन्छ नि यहाँको ब्रेन स्टेम हुन्छ नि अब तिमीले के एक्सपेक्ट गर्छौ यो साइड मास छ भने यसले चाहिँ यहाँको ब्रेन स्टेमलाई कम्प्रेस गर्छ होइन अनि इप्सी ल्याट्रल साइडमा मतलब कन्ट्रालेट्रल साइडमा सिम्टम्स आउँछ यो साइडको मतलब इफ यो लेफ्ट हो भने राइट साइडको हात खुट्टामा प्रब्लम आउँछ तर एक्चुअलीमा त्यस्तो नभएर कहिलेकाहीँ यो मास लिजनले यसलाई नथिचेर यो पुरै कर्ड छ नि जुन ब्रेन स्टेम त्यसलाई चाहिँ अपोजिट साइडमा ठेल्न सक्छ है विदाउट प्रड्युसिङ एनी डिस्टर्बेन्स इन दिस साइड है अपोजिट साइडमा ठेल्यो भने अब यो ब्रेन स्टेम कम्प्रेस हुन्छ अपोजिट साइडको यो टेन्टोरियम हुन्छ नि टेन्टोरियम उसको बोनी प्रोजेक्सन हुन्छ नि त्यसले चाहिँ कम्प्रेस गर्छ यसलाई है अनि के हुन्छ यो साइडको अब यसको अपोजिट साइड त यो भयो सो लेफ्ट साइडकै सिम्टम्स लिएर आउँछ अब यसले चाहिँ अल्टिमेटली के भयो जुन साइडमा ब्रेन लिजन थियो त्यही साइडमा हर्निएसन भयो अनि सिम्टम्स पनि त्यही साइडमा आयो क्या है जब कि हामी के एक्सपेक्ट गर्छौँ इफ मोटर सिम्टम आयो भने त अर्को साइडमा आउनुपर्ने तर होइन सिम्टम पनि त्यही साइडमा यसलाई भन्छ कर्नोहान्स इफेक्ट अर कर्नोहान्स साइन भन्छ यसलाई चाहिँ
फल्स लोकलाइजिङ साइन पनि हुन्छ है. यु आर फल्सली लोकलाइजिङ द सिम्टम्स टु बी इप्सिलेटरल होइन. त्यो भएर सो बेसिकली त्यो इम्पोर्टेन्ट भयो किनभने यसले मास इफेक्ट देखायो. अब योभन्दा अगाडि चाहिँ हामी नेक्स्टमा त्यो कन्टिन्यू गरौँ. नेक्स्टमा यो सकिनला है, टाइम सकिनला.